नमस्ते दर्शक बिनहरु स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल द काफले टक शो मा एकदकाको च्यानल मा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन प्रेस गर्दिनु होला ताकि युट्युब को तर्फबाट तपाईलाई फ्री मा नोटिफिकेसन मिल्नेछ। तपाईको सब्स्क्राइब ले हामीलाई मोटिभेट गर्नेछ र प्रेरणा दिनेछ, त्यसैले अनिवार्य सब्स्क्राइब गर्दिनु होला र भिडियोलाई शेयर पनि गर्दिनु होला। यदि तपाई फोटोग्राफर हुनुहुन्छ, यदि तपाई फोटो खिच्नमा इन्ट्रेस्ट हुनुहुन्छ भने उहाँको लागि एउटा इन्टरनेसनल प्लेटफर्म ल्याएर आएको छु। तपाईँ त्यही पनि युएस डलरमा तपाईँले लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले भिडियो हेर्नु हुनुहुन्छ, मैले स्टेप बाई स्टेप तपाईँलाई सिकाउँदैछु। एउटा एप्सद्वारा तपाईँको एउटा मोबाइल फोनद्वारा तपाईँले लाखौँ रुपियाँ कमाउनु सक्नुहुन्छ। कसरी कमाउनुहुन्छ म तपाईँलाई स्टेप बाई स्टेप सिकाउँदैछु। हाम्रो भिडियोलाई स्किप नगरेर हेरिदिनु होला भन्ने म अनुरोध गर्दछु। ओके साथीहरू, म तपाईँहरूलाई त्यो एप्समा कसरी रजिस्ट्रेसन गर्ने, कसरी तपाईँले आफ्नो प्रोफाइल सेटअप गर्ने भन्ने म तपाईँलाई स्टेप बाई स्टेप म सिकाउनेछु। हाम्रो भिडियोलाई पुरा हेर्नुहोला र तपाईँले पुरा जानकारी मिल्नेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन प्रेस गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइबले हामीलाई एउटा मोटिभ हुनेछ, हामीलाई प्रेरणा मिल्नेछ भन्ने फुल आशा गरेको छु। र तपाईँ एउटा तपाईँको सपोर्ट छ, सपोर्ट चाहिन्छ। तपाईँको सपोर्ट बिना अगाडि म बढ्न सक्दैन, त्यसैले प्लिज मलाई सपोर्ट गरिदिनु होला। एउटा म बिगनर हुँ, केही त्रुटि भयो भने क्षमा गरिदिनु होला। ओके साथीहरू, म तपाईँलाई स्टेप बाई स्टेप सिकाउँछु। प्ले स्टोरमा गएर के एप्सको नाम हो म डिस्क्रिप्सनमा राखिदिन्छु, यसको लिङ्क तपाईँले त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। मैले अलरेडी नै डाउनलोड गरिसकेको छु। म तपाईँलाई सिकाउनेछु कसरी यसमा प्रोफाइल तयार गर्ने, कसरी अपलोड गर्ने र कसरी अर्निङ गर्ने, यसमा कसरी वर्क गरेर तपाईँले युएस डलरमा पैसा कमाउन सक्नुहुन्छ। म तपाईँलाई स्टेप बाई स्टेप सिकाउँछु। पुरा भिडियो नहेर्नुहोस्। के हो एप्समा मैले ओपन गरिसकेको छु, नेट स्लो होला त्यसैले अलिक धैर्य धारण गर्नुहोला। हेर्नुहोस्, इन्टरफेस खोलिसकेको छ। यसको यस्तो इन्टरफेस छ। तपाईँले पहिला सुरुमा गएर आफ्नो प्रोफाइल तयार गर्नुहोला। एडिट प्रोफाइलमा जान्छु म। एडिट प्रोफाइलमा गएर फर्स्ट नेम लास्ट नेम फोन नम्बर र इमेल आइडी गरेर तपाईँले सेभ गर्नुहोला। म ब्याक गइन्छु अनि फोटो राख्नको लागि तपाईँले यहाँ जानुपर्ने हुन्छ। मैले अलरेडी फोटो राखिसकेको छु, त्यसैले म ब्याक जान्छु। फेरि ब्याक गएर तपाईँले अब कसरी क्रिएट पेज भने छ, एउटा पेज बनाउनु पर्ने हुन्छ। मैले पेज बनाएको छु काफले इन्टरनेसनल भनेर। हेर्नु होला, मैले 4 दिन अगाडि नै मात्रै जोइन गरेको हुँ, 4 डेज अगो। हेर्नु होला मैले कति अर्निङ गरिसकेँ र विड्रोल कसरी तपाईँले आफ्नो एकाउन्टमा लिन सक्नुहुन्छ म तपाईँलाई यो डिटेलमा सिकाउनेछु। हेर्नु होला, मलाई एक पोस्टको 0.29 US डलर मिलेको हो, सेन्ट भनिन्छ यसलाई। हेर्नु, त्यसपछि म यसलाई प्लस चिन्हमा जानु होला। प्लस चिन्हमा गएर एड इसमा जानु होला, त्यसपछि एसमा जानु होला, अनि त्यसपछि म तपाईँको एउटा फोटो चुज गर्नेछु। एउटा एनिवे नेचरको फोटो, जस्तो आउट अफ नेचरको फोटो भए राम्रो हुन्छ। व्यक्तिको फोटोमा नराख्नु होला, यसमा नेचरको फोटो भएपछि तपाईँलाई बढीभन्दा बढी पैसा मिल्ने सम्भावना धेरै हुन्छ। त्यसैले म तपाईँलाई एउटा नेचरको फोटो राखेको हो, कुनै पनि न्युज टाइपको म तपाईँलाई देखाउने छु। न्युज टाइपको हुनु पऱ्यो। हेर्नु होला, यसमा छैन, म तपाईँलाई फेरि यहाँबाट देखाउने छु। नेचरको नभए कुनै पनि म एउटा तपाईँलाई इक्जामको लागि म हालेर देखाउनेछु। हेर्नु होला, म यो हालेर देखाउनेछु। राइट यो ट्याक्स हियर, यहाँ केही लेख्नुपर्ने हुन्छ 10 वर्डमा, म लेख्दैछु। तपाईँको फोटो बारेमा हल्का लेख्नुपर्ने हुन्छ 10 वर्डको। म
मैले 11 वर्डको लेखिसकेको छु, यसलाई सेभ गर्नुहोला। त्यसपछि तपाईँ जुन पेज बनाउनु भएको छ तपाईँले त्यही पेजमा जानुहोला। तपाईँको पेजको नाम के राख्नुभयो हेर्नुहोला, मैले काफ्ले इन्टरनेसनल राखेको छु। यसमा ट्यागमा के राख्नुहुन्छ, यसमा टाइटल के राख्नुहुन्छ हेर्नुहोला। टाइटल राख्नुपर्ने हुन्छ, म राख्छु है गणेश गड फेस्टिभल इन्जोय विथ इन्जोय टुगेदर राख्दैछु, टुगेदर राख्नु होला। अनि एड पोस्ट गर्नु होला, सिलेक्ट मैले आफ्नो पेजको नाम राखेँ काफ्ले इन्टरनेसनल, सिलेक्ट गरिसकेपछि तपाईँले एड पोस्ट गर्नु होला। एड पोस्ट गरेपछि सब्मिट हुँदैछ, पोस्ट हुँदैछ हेर्नु होला। तपाईँले कसरी हेर्नु, यसलाई 100% गएपछि तपाईँको पोस्ट अपलोड भएको देखिनेछ र एप अपलोडमा तपाईँले कति सेन्ट पैसा कमाउन सक्नुहुन्छ त्यो पनि युएस डलरमा, तपाईँको फोटो तपाईँको देखेर तपाईँलाई डिसाइड हुन्छ एप्सले कति दिने भन्ने कुरा। अपलोड हुँदैछ हेर्नुहोस्, हजुर नेट अलि सोलो भएको कारण अलिक टाइम लाग्छ। यो इन्टरनेसनल एप्स हो, यो तपाईँ जुन देशमा हुनुहुन्छ त्यसमा गएर पनि तपाईँले फोटो अपलोड यो प्रोफाइल सेटअप गरेर यसमा काम गर्न सक्नुहुन्छ। तपाईँको एक रुपियाँ पनि लगानी लाग्दैन, जिरो इन्भेस्टमेन्टमा तपाईँले लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ। यसमा तपाईँले एकदम तपाईँको प्रोफेसनल फोटोग्राफर हुनुहुन्छ भने त्यसको लागि त झनै राम्रो भयो। तपाईँले राम्रो राम्रो नेचरको आउट अफ कन्ट्री लाइक अ भिलेज माउन्टेन जस्ता फोटोहरू तपाईँको मोबाइलमा छ भनेदेखि तपाईँले राम्रो इन्कम लिन सक्नुहुन्छ। यसमा एकदम राम्रो एप्स हो, एकदम जेन्युन छ, यसमा रियल हो, 100% तपाईँले काम गरेर यसमा 100% पैसा कमाउन सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु कति अहिलेसम्म मेरो कति अर्निङ भयो, यसलाई 100% हुन दिनुहोस् अनि देखाउने छु। र तपाईँलाई विथड्रोल कति एमाउन्ट भएपछि अनि गर्न सक्नुहुन्छ, 75 डलर भइसकेपछि तपाईँले आफ्नो एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ। र पेपल एकाउन्ट तपाईँले बनाउनु भन्नुहुन्छ, पेपल एकाउन्टमा एट्याच भएपछि तपाईँको पेपल एकाउन्टमा आउँछ त्यो पैसा, अनि त्यसपछि तपाईँले ब्याङ्क एकाउन्टमा गर्न सक्नुहुन्छ, ट्रान्सफर गर्न सक्नुहुन्छ। एकदम राम्रो यसको मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएछु, त्यहाँ गएर इन्स्टल गरेर काम गर्न सक्नुहुन्छ। र यस्तै नयाँ नयाँ भिडियो मैले अपलोड गरेको छु, मेक मनी अनलाइन र अनलाइनद्वारा कसरी पैसा कमाउने भन्ने कुराहरू मैले टिप्स एन्ड ट्रिकहरू मैले प्रायः जसो त्यहीहरू बताउने छु। त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन प्रेस गरिदिनु होला। हेर्नुहोस् पोस्ट भइसकेको छ, मैले यो पोस्ट गरेको थिएँ हेर्नुहोस्। म इङ्ग्लिसमा अलिक पुअर छु त्यसैले टाइटल अलिक राम्रो साक्न सकेन होला सायद। तपाईँहरू इङ्ग्लिसमा अलिक राम्रो छ, इङ्ग्लिस तपाईँको राम्रो छ भनेदेखि टाइटल राम्रो राम्रो राखेर राम्रो राम्रो पोस्ट तपाईँले पोस्ट गरेपछि तपाईँलाई राम्रो राम्रो इन्कम हुनेछ। ओके साथीहरू, म फेरि देखाउनेछु तपाईँलाई मैले अहिले गरेको पोस्टमा हेर्नुहोला। हेर्नु 0.29 मैले पाइसकेको छु, हेर्नुहोला मेरो टोटल 6.18 युएस डलर भइसकेको छ। तपाईँले 75 डलर भइसकेपछि तपाईँले विथड्रल गर्न सक्नुहुन्छ आफ्नो एकाउन्टमा। त्यसैले कस्तो लाग्छ आजको यो भिडियो, कस्तो लाग्यो तपाईँलाई? यो एउटा राम्रो इन्टरनेसनल प्लेटफर्म हो, यो राम्रो अवसर हो, त्यसैले तपाईँलाई यो अवसरमा गुमाउनुहुन्न भन्ने मलाई आश छ। कृपया अनिवार्य आफूले इन्स्टल गरेर यसमा प्रोफाइल तयार गरेर विभिन्न फोटोहरू पोस्ट गरेर तपाईँले लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ। मैले सब ट्रिक एन्ड तरिकाहरू सब भनिसकेको छु। यस्तै अनलाइनहरू भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोला। र एउटा सपोर्टको जरुरत छ तपाईँहरूको, सपोर्ट गरिदिनु होला भन्ने मलाई फुल आशा छ। आजको लागि भिडियो यति नै, देशमा सपोर्ट डे मिल्नेछ हामी नेक्स्ट भिडियोमा। थ्याङ्क यू फर वाचिङ, किप सपोर्टिङ।